किसान कल को प्रयोग कहिले भयो आवधिक वर्ष दुई हजार बहत्तर त्रिहत्तर साल किसान कल को प्रयोग कहिले भयो आवधिक वर्ष दुई हजार बहत्तर त्रिहत्तर साल नेपालमा धानको बिउ प्रतिस्थापन दर कति पुगेको छ तेइस प्रतिशत नेपालमा धानको बिउ प्रतिस्थापन दर कति पुगेको छ तेइस प्रतिशत सिट्रस ग्रीनिंग इज ट्रान्समिटेड बाई सिट्रस सिधा सिट्रस ग्रीनिंग इज ट्रान्समिटेड बाई सिट्रस सिला व्याट इज द फुल फर्म अफ पिबिएस प्रिभेसिक सिड फुल फर्म अफ पिबिएस प्रिभेसिक सिड नेपालको संविधानमा खाद्य सम्बन्धी हक कति धारामा उल्लेख छत्तिस धारा छत्तिसमा नेपालको संविधानमा खाद्य सम्बन्धी हक कति धारामा उल्लेख छ धारा छत्तिस माटोमा कति प्रतिशत खनिज पदार्थ पाइन्छ पैँचालिस प्रतिशत पाँच पर्सेन्ट अर्ग्यानिक मेटुर प्राङ्गारिक तार छ ट्वेन्टी फाइभ पर्सेन्ट इयर ट्वेन्टी वाटर बालीको दानामा प्रोटिनको मात्रा बढाउने काम कुन तत्त्वको नाइट्रोजन बालीको दानामा प्रोटिनको मात्रा बढाउने काम कुन तत्त्वको नाइट्रोजनको युरियामा कति प्रतिशत नाइट्रोजन पाइन्छ छ्यालिस युरियामा छ्यालिस प्रतिशत नाइट्रोजन पाइन्छ माटो शिविरको अवधि अवधि कति दिनको हुन्छ एक दिनको माटो शिविरको अवधि एक दिनको हुन्छ नेपालमा बिरुवा संरक्षण नियमावली कति सालमा लागु भयो दुई हजार छैसठी साल नेपालमा बिरुवा संरक्षण नियमावली दुई हजार छैसठी सालमा लागु भयो धानको झारनासक औषधि धान रोपेको कति दिनमा राख्नुपर्छ चार दिनमा धानको झारनाचक औषधि धान रोपेको चार दिनमा राख्नुपर्दछ नेपालमा प्रतिरोपणी सरी यो के भए जो नेपालमा रेशम खेत खेतीको सुरुवात कति सालमा भएको हो दुई हजार दस सालमा नेपालमा रेशम खेतीको सुरुवात कहिलेदेखि भएको दुई हजार दस सालमा विभिन्न बालीको सुपर जोन भएका जिल्लाहरू धान झापा कपिलवस्तु बर्दिया धान झापा कपिलवस्तु बर्दिया माछा धनुषा बारा माछा चाहिँ धनुषा बारा सुन्तला स्याङ्जा सुन्तला स्याङ्जा आलु काभ्रे डडेलधुरा आलु काभ्रे डडेलधुरा स्याउ जुम्ला जम्ला भएछ जुम्ला स्याउ जुम्ला, जुम्ला आलु काभ्रे डडेलधुरा सुन्तला स्याङ्जा माछा धनुषा र बारा धान झापा कपिल वस्तु बर्दिया त्यसै गरी गहुँ कैलाली गहुँ कैलाली Junar Sinduli Junar Sinduli Mokoi Dang Mokoi Dang Torkarivari Kaski Kopi Gulmi Kopi Gulmi Which country is the largest producer of cardamom? Nepal. Which country is the largest producer of cardamom? Nepal. What is the seed replacement rate of rice? 23.42 What is the seed replacement rate of rice 23.42 What is the seed replacement rate of maize 15.56 What is the seed replacement rate of maize 15.56 What is the seed replacement rate of wheat 19.02 What is the seed replacement rate of wheat 19.02 What is the seed replacement rate of hybrid variety 100 सिप रिप्लेसमेन्ट रेट अफ हाइब्रिड भेराइटी हाइब्रिड भेराइटी हन्ड्रेड वैटको नाइन्टिन पोइन्ट जिरो टू विइटको नाइन्टिन पोइन्ट जिरो टू को फिफ्टिन पोइन्ट फाइभ सिक्स राइसको ट्वेन्टी थ्री पोइन्ट फोर टू राइसको ट्वेन्टी थ्री पोइन्ट फोर टू राष्ट्रिय बिउ बिजन कम्पनी र कृषि सामग्री कम्पनी कुन आर्थिक वर्षमा एकै ठाउँमा मर्ज भए आवधिक वर्ष दुई हजार छत्तर सतहत्तर साल आवधिक वर्ष दुई हजार सालमा राष्ट्रिय बिउ बिजन कम्पनी र कृषि सामग्री कम्पनी एकै ठाउँमा मर्ज भएका थिए सानो व्यवसाय किसानले आफ्नो उत्पादन कति प्रतिशत बेच्छन् तिस प्रतिशत नेपालमा सानो व्यवसायी किसानले आफ्नो उत्पादनको तिस प्रतिशत बेच्ने गर्दछन् निजामती सेवा नियमावली दुई हजार पचास अनुसार निजामती कर्मचारीलाई कति दिनको बिरामी विधा पाउँछन् बाह्र दिनको बिरामी विदा बाह्र दिनको छवटा भइपरि आउने पर्व र पर भइपरि आउने विधा र छ दिन पर्व विदा गरी टोटल चौबिस दिनको विदा पाउँछन् है वर्षभरि कुन जिल्लामा मौरी जोन थपिएको छ दाङ र जाजरकोट दाङ र जाजरकोट जिल्लामा मौरी जोन थपिएको छ विस कलर चार्ट इज टु आइडेन्टिफाई द नाइट्रोजन डिफिसिएन्सी लिफ कलर चार्ट विस कलर चार्ट इज युज टु आइडेन्टिफाई द नाइट्रोजन डिफिसिएन्सी लिफ कलर चार्ट हाउ वेन डेज आर निडेड टु मेक एडल्ट फर वर्कर बी ट्वेन्टी वान डेज हाउज आर निडेड टु मेक एडल्ट फर वर्कर बी 21 वान डेज राजकुमार इज द हाइब्रिड ब्रिड अफ टोमेटो राजकुमार इज द हाइब्रिड ब्रिड अफ टोमेटो धान बालीको मूल बिहु उत्पादन गर्न कति दुरी चाहिन्छ तिन मिटर धान बालीको मूल उत्पादन गर्न तिन मिटर दूरी चाहिन्छ नेपालको पहाडी भेगको जङ्गलमा पाइने च्याउ कुन हो सीताके च्याउ पहाडी भागको जङ्गलमा पाइने च्याउ सीताको च्याउ हो खेती गर्न सजिलो च्याउको जात कुन हो कन्या च्याउ खेती गर्न सजिलो च्याउको जात कन्या च्याउ हो नेपालमा सीताको च्याउलाई अर्को कुन नामले चिनिन्छ मिर्गे च्याउ नेपालमा सीताको च्याउलाई अर्को कुन नामले चिनिन्छ मिर्गे च्याउ वर्तमान कृषि विकास रणनीति कहिलेदेखि लागु भएको हो दुई हजार बहत्तर सालदेखि वर्तमान कृषि विकास रणनीति कहिलेदेखि लागु भएको हो दुई हजार बहत्तर सालदेखि महेश्वर भारती इज द पपुलर भेराइटी अफ लेन्टिल महेश्वर भारती इज द पपुलर भेराइटी अफ लेन्टिल टिपिएस प्रविधि केसँग सम्बन्धित छ आलु टिपिएस प्रविधि आलुसँग सम्बन्धित छ देश देशभर बिउ भिजन एन कहिलेदेखि लागु भएको हो दुई हजार पैँचालिस सालदेखि देशभर बिउ भिजन एन कहिलेदेखि लागु भएको हो दुई हजार पैँचालिस बदामको उत्पत्ति स्थल कहाँ हो ब्राजिल बदामको उत्पत्ति स्थल ब्राजिल हो एउटा समूहमा अधिकतम कतिजना सदस्य राख्दा उपयुक्त हुन्छ पच्चिसदेखि तिस है पच्चिसदेखि तिस एउटा समूहमा अधिकतम पच्चिसदेखि तिसजना सदस्य राख्दा उपयुक्त मानिन्छ समूहगत प्रसार पद्धति कुन सालबाट सुरु भएको हो दुई हजार पचास सालदेखि समूहगत प्रसार पद्ध पद्धति नेपालमा दुई हजार पचास सालदेखि सुरुवात भएको हो वाट इज द इङ्लिस नेम अफ जुनार स्विट ओरेन्ज इङ्ग्लिस नेम अफ जुनार इज स्विट ओरेन्ज विज नेपाल डकुमेन्ट्री इज पपुलर इन द वर्ल्ड हनी हन्टर नेपालमा हनी हन्टर चाहिँ एकदम नेपालको हनी अन्टर चाहिँ विश्वमा सबैभन्दा धेरै पपुलर छ द एभरेज रेनफल अफ द कन्ट्री इज नेपाल कन्ट्री नेपाल इज अठार पचास एमएम अठार सय पचास एमएम मिलिमिटर फ्याट एन्ड इज अल्स नोन एज चिनोपोरियम एल्बम फ्याट एन्ड इज अल्स नोन एज चिनोपोरियम एल्बम इन डेपराइज मेथड अफ मेथड अफ राइस सेलिङ

अन्तर्राष्ट्रिय चिया दिवस कहिलेदेखि मनाउन सुरु गर्यो ट्वेन्टी वान मे श्रद्धा कालो मसुरो अ पपुलर भेराइटी अफ लेन्टिन वाज रिलिज इन टु थाउजन्ड सेभेन्टी सेभेन बिएस श्रद्धा कालो मसुरो अ पपुलर भेराइटी अफ लेन्टिन वाज रिलिज इन टु थाउजन्ड सेभेन्टी सेभेन रिसेन्टली पेस्टिसाइड इज कार्बोसल्फन र यसपछि पनि अर्को छ डाइकोफेल है डाइकोफेल फेल हो डाइको फेल डिआइसिओ एफइएल कार्बोसल्फान पछाडि पनि डाइकोफेल रिसेन्टली पेन्ट भएको छ टोमेटो एन्चिलिया रिसोर्स अफ भिटामिन टोम्याटो एन्चिलिआर द रिसोर्स अफ भिटामिन द एनुअल राइज अफ टेम्परेचर ड्यु टु क्लाइमेट चेन्ज इन माउन्टेन एन्ड हिमाल पार्ट अफ नेपाल इज एस्टिमेटेड जिरो पोइन्ट जिरो एट डिग्री सेल्सियस एनुअल राइज अफ टेम्परेचर ड्यु टु क्लाइमेट चेन्ज इन माउन्टेन एन्ड हिमालयन पार्ट अफ नेपाल इज जिरो पोइन्ट जिरो एट डिग्री सेल्सियस खटी भाली अथवा राटुनिङ केसँग सम्बन्धित छ उखु खटी बाली अथवा राटुनिङ उखुसँग सम्बन्धित छ गरिबको मासु भनेर यसलाई चिनिन्छ भटमासलाई पोहोरमेन मिर्स भनेर भटमासलाई चिनिन्छ र पोहोरमेन्स काउ भनेर कसलाई चिनिन्छ गोठलाई पनि चिनिन्छ राष्ट्रिय कृषि नीति कहिलेदेखि लागू भयो दुई हजार एकसठी सालदेखि राष्ट्रिय कृषि नीति लागु भएको थियो दुई हजार एकसट्ठी सालदेखि दुई हजार अन्ठाउन्न सालदेखि राष्ट्रिय मल नीति लागु भएको थियो त्यसै गरी दुग्ध विकास नीति दुई हजार अठहत्तर सालदेखि यो लेटेस्ट रिभाइज भएको हो दुई हजार अठहत्तर सालदेखि दुग्ध विकास नीति लागु भएको थियो खरको नीति दुई हजार उन्साठी सालदेखि चार्थ अर्को नीति ल्याएको थियो भने पुष्प व्यवसाय प्रबन्धन नीति दुई हजार त्रिसठी सालदेखि कृषि दशक कुन योजनादेखि योजना अब देखि मनाउन लागि दसौँ र एघारौँ योजना दसौँ र एघारौँ योजनादेखि कृषि दशक नेपालमा मनाउन लागि टिपिएस आलुको बेर्ना दर कति दिनमा तयार हुन्छ पच्चिस दिनमा टिपिएस ट्रु पोट्याटो सिड आलुको बेला दर पच्चिस दिनमा तयार हुन्छ भने आलु रोप्दाखेरि कति ग्राम बिउ आलु उपयुक्त हुन्छ भनेर प्रश्न सोझ्यो भने पच्चिसदेखि चालिस ग्रामको पच्चिसदेखि चालिस ग्रामको बिउ आलु चाहिँ रोप्दा रोप्दा एकदम उपयुक्त मानिन्छ प्याजको बिउ दर कति हो दसदेखि बाह्र केजी फर हेक्टर प्याजको बिउ दर देखि बाह्र केजी पर हेक्टर हो अम्बाको बोट बोट बोटबिजको दूरी कति हुन्छ छ मिटर अम्बाको बोट बोटबिजको दूरी कति हुन्छ छ मिटर राष्ट्रिय मल नीति कहिले लागु भएको हो साल देखि अन्ठाउन्न सालदेखि नेपालमा राष्ट्रिय मलदेखि दुई मल नीति दुई हजार अन्ठाउन्न सालदेखि लागु भएको जनरल डिफिसियन्ट माइक्रो न्युट्रिनेन्ट काओली फ्लावर बोरन जनरल डेफिसियन्ट माइक्रोन्युट्रिन्टिन काउली फर ला आवर इज बोरन सिर्जना कुन तरकारी बालीको जात हो टमाटर सिर्जना कुन तरकारी बालीको जात हो टमाटर कृषक अगुवा तालिम कति दिनको हुन्छ पाँच दिनको कृषक अगुवा तालिम कति दिनको हुन्छ पाँच दिनको नेपालमा पुष्प विकास केन्द्र कहाँ छ गोदावरी नेपालमा पुष्प विकास केन्द्र कहाँ छ गोदावरी कुरिलो कुन परिवार अन्तर्गत पर्दछ लिलिएसी कुरिलो कुन परिवार अन्तर्गत पर्दछ लिलिएसी मनिषा कुन जातको बाली हो टमाटर मनिषा टमाटर जातको बाली हो राइसको साइन्टिफिक नेम के हो ओराइजा साटिफा यसको साइन्टिफिक नेम ओराइजा साटिफा हो ओरिजिन कहाँ भएको थियो इन्डोभरमा रिजन धानको ओरिजिन कति कति सालमा भएको थियो ए कुन ठाउँमा भएको थियो इन्डोभरमा रिजन धान कुन परिवार अन्तर्गत पर्छ ग्रामीण अथवा पैसे पोलिनेसन धानमा कस्तो हुन्छ सेल्फ पोलिनेसन र धानमा अरू प्रश्न सोध्छ यसआरआई पद्धति कुन बालीसँग सम्बन्धित छ धान यसआरआई पद्धति धान बालीसँग सम्बन्धित छ यसलाई साइन्टिफिक राइस इन्टे इंटेस्ट, इन्टेन्सिफिकेसन पनि भन्दछ र नेपालमा धानको उत्पादन कति छ थ्री पोइन्ट एट मेट्रिक टन छ है साथीहरू